मैले दराजबाट सामान मगाएको अनबक्सिङ गरौँ कस्तो रहेछ। मसँग छ Redmi को SonicBass Wireless Earphone। आजको यस भिडियोमा म तपाईलाई यसकै सानो अनबक्सिङ र रिभ्यू गरेर देखाउँछु। यसलाई लगभग म 2-3 दिनदेखि युज गरिरहेको छु। कस्तो टाइपको एयरफोन छ, यसको प्राइस कति छ, प्राइसको हिसाबले यो तपाईको लागि ठीक छ कि छैन। यदि तपाईहरु यस्तो टाइपको एयरफोन किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै नै हेल्प गर्छ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। अब यसको बक्सको कुरा गर्नुहुन्छ भने साथीहरु यो तपाईले यस्तो टाइपको बक्समा पाउनुहुन्छ है। अब यो बक्स हेर्न सक्नुहुन्छ कस्तो छ हैन, रेड कलरको छ र यसमा यहाँनिर लेखेको छ Redmi SonicBass Wireless Earphone सुपिरियर साउन्ड विथ प्रो बेस। यसमा तपाईले राम्रो बेस पाउनुहुन्छ। त्यसपछि यहाँनिर केही कुरा हाइलाइट गरेको छ, 24 आवर्स प्लेब्याक टाइम पाउनुहुन्छ। यसलाई तपाईले 12 घण्टासम्म मजाले कन्टिन्यू युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ इन्भाइरोन्मेन्टल नोइज क्यान्सलेसन है। यसमा तपाईले नोइज क्यान्सलेसन पनि पाउनुहुन्छ। जस्तै कि तपाईले कसैसँग कुरा गर्नुभयो भने मजाले क्लियर तरिकाले कुरा हुन्छ हैन। तपाईको भोइस पनि जसलाई कल गर्दै उनलाई क्लियर सुनाउँछ र उसको भोइस पनि तपाईले क्लियर सुनाउँछ। सो कुनै किसिमको प्रब्लम हुँदैन है। सो यहाँनिर त्यो लेखेको छ। त्यसपछि यहाँनिर अर्को एउटा फिचर रहेको चाहिँ IPX4 स्पल्स एन्ड स्वेट प्रुफ है। यसमा साथीहरु कस्तो छ भने अलिकति छ्यापछ्याप पानी हुन्छ नि जुन तपाईको एयरफोनमा मुखसुक धुँदाखेरि हैन, पसिनाहरु भयो भने एयरफोनलाई कुनै किसिमको असर गर्दैन। सो यो सब कुरा यसमा अगाडि नै यहाँनिर मेन्सन गरेको छ है। अब यो बक्सलाई खोलेर हेरौँ यो भित्र के कुरा पाइन्छ हैन। पछाडी यसको अरु कुरा पनि लेखेको छ, तपाईले भिडियोलाई पोज गरेर डिटेलमा पढ्न सक्नुहुन्छ है। र मलाई गाइस खासै यो अनबक्सिङहरुको एक्सपिरियन्स छैन है। सो बिस्तारै ठीक हुन्छ। अलिकति दायाँ बायाँ मिस्टेक भयो भने यसको लागि सरी है। मलाई कुनै कुरा उच्चारण गर्न पनि कहिलेकाहीँ मिस्टेक हुन्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाईले यो एउटा पाउनुहुन्छ र यसलाई मैले अलरेडी नै खोलिसकेको छु है गाइस। पहिला नै तपाईलाई भनिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ युजर म्यानुअल छ यत्रो है। अब यो कसले पढ्छ, कसैले पनि पढ्दैन है। यहाँनिर सबै कुरा दिएको छ है, कहाँनिर कुन फिचर युज गर्नु छ। यसलाई म साइडमा राख्दिन्छु, यो हामीलाई काम लाग्दैन। त्यसपछि यो भित्र अरु केही छैन है। अब यसलाई साइडमा राखौँ। त्यसपछि यहाँनिर तपाईले केही यसको जुन यसमा युज गर्ने इयरबड के भन्छ यसलाई त्यो पाउनुहुन्छ हैन। यसमा छ दिएको छ लगभग 4 वटा एक्स्ट्रा छ हैन, 2 वटा एक्स्ट्रा छ, दुईटा गरेर। सो यसलाई पनि म साइडमा राख्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो टाइपको प्याकेजिङमा आउँछ है। अब यसलाई निकाल्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ निकाल्नको लागि दिएको छ। अब यसलाई यहाँबाट यसरी समातेर ओके बिस्तारै है टुट्छ फेरि। ओके मैले यसलाई बाहिर निकाल्दिए। त्यसपछि साथीहरु यो चाहिँ तपाईले यस्तो पाउनुहुन्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो टाइपको छ। अब यसको कुरा गर्नुहुन्छ भने यसको यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर छ म्याग्नेटिक हैन, जो युज गर्दाखेरि हुन्छ नि तपाईको नेकमा तपाईले यसलाई म्याग्नेटिक वाला छ। सो तपाईलाई कुनै प्रब्लम हुँदैन, खस्दैन। अब यसको साथीहरु बिल्ड क्वालिटी भन्नुहुन्छ भने यो सबै प्लास्टिकको छ है। यो जुन छ यो प्लास्टिकको छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ बिल्ड क्वालिटी खासै त्यस्तो राम्रो पनि छैन हैन, तर ठिकै छ हैन। प्राइसको हिसाबले ठिकै छ। प्राइस कति छ म तपाईलाई भन्छु, टेन्सन लिनु पर्दैन। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा एउटा ब्रान्डिङ दिएको छ हैन, Redmi को यहाँनिर ब्रान्डिङ छ यसको हैन। त्यो तपाईलाई देखाइरा छ कि छैन त्यो स्योर छैन म। अनि त्यसपछि यहाँनिर लेफ्ट राइट लेखेको छ हैन। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ केही भोल्युम कन्ट्रोलहरु दिएको छ हैन। जस्तै कि फोन पिकअप गर्नको लागि, पावर अफ गर्नको लागि यो छ हैन, र भोल्युम अप भोल्युम डाउन छ हैन। यहीबाट तपाईले म्युजिक चेन्ज पनि गर्न सक्नुहुन्छ, भोल्युम पनि तपाईले यहीबाट बढाउन सक्नुहुन्छ जस्ट लङ प्रेस गर्नुभयो भने है। र यहाँनिर एउटा अन अफ स्विच छ। र यसको स्विच साथीहरु खासै मलाई हुन्छ नि ट्याक गर्ने थिच्दाखेरि त्यस्तो फिल भइरा छैन है। अब यसलाई अन गर्नु छ भने यसमै लङ तपाईले प्रेस गर्नुभयो भने यो तपाईको सायद अन भइहाल्छ है। ओके यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँनिर अन भइसक्यो। यहाँनिर एउटा LED इन्डिकेटर पनि दिएको छ, तपाईलाई थाहा हुन्छ यो अन छ कि अफ छ है। सो यति नै छ साथीहरु यसको हैन। अब यसको कस्तो टाइपको क्वालिटी छ हैन, लगभग यसलाई मैले युज गरिरहेको छु हैन 3-4 दिनदेखि। अब म तपाईलाई भन्छु यो कस्तो छ, तपाईले लिदा ठीक हुन्छ कि हुँदैन। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा चार्जरको लागि हैन एउटा त्यो पनि दिएको छ है। चार्जरको लागि चार्जिङ पोर्ट तपाईहरु हेर्न सक्नुहुन्छ। म्याक्रो USB छ हैन, सानो टाइपको हुन्छ नि जुन पुरानो मोबाइल फोनमा आउँथ्यो। अहिले त प्राय सबैमा टाइप सी युज हुन्छ। तपाईसँग छ भने यस्तो टाइपको तपाईले चार्ज गर्न सक्नुहुन्छ। र योसँग तपाईले कुनै किसिमको USB केबल पाउनुहुन्न है। यो पनि साथीहरु तपाईले बुझिराख्नु पर्छ है। सो यस्तो छ हैन। अब आउनुस् यसको म तपाईलाई भन्छु हैन यो तपाईलाई लिदा ठीक हुन्छ कि हुँदैन है। ओके तपाईहरु हेर्न सक्नुहुन्छ यो यसरी नेकमा आउँछ है। मैले यसलाई नेकमा हालेको छु र यसको तपाईहरु हेर्न सक्नुहुन्छ तारको लम्बाइ र यसमा यहाँनिर एउटा म्याग्नेटिक छ यो यस्तो है। यसलाई यसरी मजाले राखेर जिम गर्न सक्नुहुन्छ है। हुन्छ नि झर्ने कुनै किसिमको प्रब्लम हुँदैन है। यो पनि मलाई एकदमै राम्रो लाग्यो है।
अब यसलाई हुन्छ नि अब यसलाई कानमा हालौँ हैन लेफ्ट राइट कुन हो ओके यो यताबाट हुन्छ है सरी मैले यता राखेँ है अब यसलाई कानमा हालौँ कस्तो छ ओके ओके हेर्न सक्नुहुन्छ मजाले अब जिम सिम गर्नुस् हैन बाइक साइक राइड गर्नुस् कुनै किसिमको प्रब्लम हुँदैन है ओके हेर्न सक्नुहुन्छ कस्तो छ हैन मैले अब यो जुन जब मैले यसलाई कानमा लगाएँ हुन्छ नि बाहिरको जुन साउन्ड छ त्यो अलिकति मलाई कम सुनाइरहेको छ कि हुन्छ नि बाहिरको अब यसलाई बाहिर निकाल्यो भने ठिकै छ है सो तपाईले युज गर्न सक्नुहुन्छ र यसमा मैले धेरै गीतहरू सुनेको छु हैन मुभीहरू हेरेको छु प्राय मैले यसलाई किन किनेको छु भने हैन मलाई प्राय जसो हुन्छ नि ल्यापटपमा भिडियो सिडियो हेर्नको लागि मुभी सुभी हेर्नको लागि मोबाइलमा नेटफ्लिक्स हेर्नको लागि त्यो टाइममा म युज गर्छु सो यस्तो छ हैन र यहाँनिर एउटा म्याग्नेटिक छ अब यो म्याग्नेटिक साथीहरु कस्तो छ भने हुन्छ नि अरु इयरफोनहरु किन्नु भयो भने जब यो यसरी टाँसिन्छ यो इयरफोन आफै पुश हुन्छ है जस अफ हुन्छ तर यसमा यो फिचर दिएको छैन है यो पुश भइहाल्छ तपाईको ब्याट्री सेभ गर्छ तर यसमा त्यस्तो टाइपको फिचर छैन जस्ट यसलाई यसरी यो युज गर्न सक्नुहुन्छ हैन तपाईको घाँटीमा हुन्छ तपाईले मजाले त्यो लड्ने कुनै चान्स हुँदैन है अब यसको फिचरहरु भन्नुहुन्छ भने यसको जुन राम्रो कुराहरु छ भने जस्तै कि यसमा तपाईले ब्लुटुथ 5.0 पाउनुहुन्छ है ब्लुटुथ 5.8 र यसको रेन्जको कुरा गर्नुहुन्छ भने 10 मिटर भित्र तपाईले यसलाई युज गर्न सक्नुहुन्छ 10 मिटर यसको रेन्ज रहेको छ है अब साथीहरु यसको जुन तपाईलाई एकदमै काम लाग्ने जुन मलाई मन पर्यो यसको जसको कारणले मैले यसलाई अर्डर गरे त्यो रहेको छ के कस्तो छ भने यसलाई साथीहरु तपाईले टिभीमा पनि युज गर्न सक्नुहुन्छ ल्यापटपमा पनि युज गर्न सक्नुहुन्छ मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ र एकचोटीमा साथीहरु यो डिभाइस यो जुन हेडफोन छ यसलाई साथीहरु तपाईले दुईटा डिभाइसमा युज गर्न सक्नुहुन्छ ल्यापटपमा पनि कनेक्ट हुन्छ तपाईको मोबाइलमा पनि कनेक्ट हुन्छ फर एक्जाम्पल ल्यापटपमा तपाई कुनै मुभी हेर्दै हुनुहुन्छ भने तपाईको मोबाइलमा कुनै कल आयो भने यसमा तपाईलाई देखाउँछ है तपाईले त्यो कल यहाँबाट रिसिभ गर्न सक्नुहुन्छ ल्यापटपको मुभी पुश भइहाल्छ फेरि यहाँनिर कुरा गर्नुस् फेरि यहाँबाट कट गर्नुस् फेरि ल्यापटपको मुभी अन भइहाल्छ है र यसलाई मैले टिभीमा पनि कनेक्ट गरेको छु मसँग एउटा चाइनिज ब्रान्डको टिभी छ हाम्रो शोरूममा त्यसमा ब्रान्डको कुरा गर्नुहुन्छ भने कुन ब्रान्ड थियो त्यो चिक भन्ने छ है यो सायद दुबईको कम्पनी छ त्यसमा मैले कनेक्ट गरे हैन ठिकै छ अलिअलि ल्याग फिल हुन्छ हैन 30 सेकेन्ड 40 सेकेन्डमा हुन्छ नि अड्किने टाइपको छ तर टिभीमा चाहिँ राम्रोसँग यो मलाई लाग्छ चल्दैन है तपाईकोमा ट्राई गर्न सक्नुहुन्छ तपाईकोमा चल्न पनि सक्छ है यो सब साथीहरु तपाईले यसमा पाउनु र यसको जुन नोइज क्यान्सलेसन छ जस्तै कि तपाईले भिडभाडमा गएर तपाईले कसैसँग कुरा गर्दिनुहुन्छ भने तपाईको भोइस उलाई एकदमै क्लियर सुनाउँछ र उसको भोइस पनि तपाईले क्लियर सुनाउँछ यो पनि साथीहरु यसको मलाई एकदमै राम्रो लाग्यो र यसमा मैले धेरै कुरा पनि गरेको छु एकदमै राम्रो छ है अब यसको जुन ब्याट्री ब्याकअप छ तपाईले 12 घण्टाको पाउनुहुन्छ जुन कम्पनीले भनेको छ र मैले धेरै युज गरेको छुइन अहिलेसम्म चार्ज पनि गरेको छुइन म खासै त्यति युज पनि गर्दिन हैन 2-3 घण्टा युज गरे हैन मुभी सुभी हेर्नको लागि त्यसपछि मैले युज गरेको छुइन 12 घण्टा पे ब्याक टाइम भनिराछ तर मजाले यो 8-9-10 घण्टा जति त मजाले चल्छ है र यसको ब्याट्री क्यापेसिटी कुरा गर्नुहुन्छ भने 120 mAh को पाउनुहुन्छ हैन 120 mAh को र यसलाई चार्ज गर्नको लागि तपाईलाई 1 देखि 1.5 घण्टा लाग्छ है तपाईले यसलाई चार्ज गर्नको लागि 1 देखि 1.5 घण्टा 2 घण्टामा तपाईको यो फुल चार्ज हुन्छ है जस्तै कि मैले तपाईलाई भने नि यसमा तपाईको हुन्छ नि अब जिम गर्दाखेरि पसिनाहरु आयो यसमा जाँदा कुनै खासै त्यस्तो टाइपको प्रब्लम हुँदैन हैन मुख धुँदाखेरि हल्का पानीको छिटाहरु पर्यो भने त्यसमा कुनै किसिमको प्रब्लम हुँदैन जुन बक्समै मेन्सन गरेको छ सो यो पनि तपाईले एउटा राम्रो कुरा हो यसले साथीहरु भोइस एसिस्टेन्सलाई पनि सपोर्ट गर्छ गुगलको हुन्छ नि गुगल भोइस एसिस्टेन्स त्यसलाई पनि सपोर्ट गर्छ तपाईसँग आइफोन छ भने तपाईले यसलाई नै युज गरेर आइफोनको सिरीलाई पनि एक्टिभेट गर्न सक्नुहुन्छ जस्ट यहाँनिर एउटा बटन दिएको छ हैन त्यसलाई डबल प्रेस गर्नुभयो भने तपाईको मोबाइलमा एक्टिभ भइहाल्छ यो पनि तपाईलाई एकदमै काम अब यसको साउन्ड क्वालिटीको कुरा गर्नुहुन्छ भने साथीहरु साउन्ड क्वालिटी ठिकै छ है प्राइसको हिसाबले यसको जुन साउन्ड क्वालिटी छ हैन त्यति राम्रो पनि छैन तर जस तपाई युज गर्नुभयो भने तपाईलाई निराशा फिल हुँदैन ठिकै छ हैन त्यति हुन्छ नि एकदमै त्यो पनि भन्दिन अब यसलाई रेटिङ गर्न भन्नुहुन्छ भने 5 मा यसलाई कति दिने त्यो कुरा गर्नुहुन्छ भने म यसलाई 5 मा 4 दिन्छु है यसको रेटिङ यदि मसँग सोध्नुहुन्छ भने यसको साउन्ड क्वालिटी ठिकै छैन बेस राम्रो आउँछ हैन नर्मली तपाईले म्युजिक लभर हुन्छ भने राम्रो हुन्छ तर पबजी को लागि हैन गाइस यो पबजी को लागि हैन पबजी यो मैले युज गरेर पबजी खेलेको धेरै चोटी मैले म्याच हारेको छु सो यो पबजी को लागि हैन है यो पबजी को लागि हैन र यसको वारेन्टीको कुरा गर्नुहुन्छ भने यसको वारेन्टी तपाईले 6 मन्थको पाउनुहुन्छ है 6 महिना वारेन्टी छ यसको र योलाई किन्न चाहनुहुन्छ भने साथीहरु तपाईलाई 2200 देखि 2000 को बीचमा आउँछ हैन तपाईले दराजबाट पनि किन्न सक्नुहुन्छ र एमआई को अफिसियल हुन्छ नि पसलहरुमा गएर किन्न सक्नुहुन्छ है र मोबाइल पसलमा पनि पाउँछ तर प्राय जसो मैले मोबाइल पसलमा के हेरेको छु भने कपी मालहरु राख्छ है यस्तो टाइपको एमआई रेडमी हुन्छ नि रियलमीहरुको पनि छ हैन धेरै ठाउँ मैले हेरेको छु तर प्राय जसो मैले कपी पाए सो तपाई यदि तपाईको नजिकमा एमआई को स्टोर छ भने त्यहाँबाट किन्नुस् नभए तपाईले दराजमा पनि यसलाई भेट्न सक्नुहुन्छ रेटिङहरु सबै कुरा हेर्नुस् र मैले अलरेडी नै तपाईलाई
तपाईलाई यही एयरफोनलाई बाई गरेर पनि देखाएको छु हैन मैले एउटा भिडियो बनाएको थिएँ कार्डबाट कसरी किन्ने मैले कार्डबाट किनेको थिएँ हैन आफ्नो भिजा कार्डबाट त्यहाँनिर मैले 4-500 डिस्काउन्ट पनि पाएको थिएँ यदि कार्डबाट किन्न चाहनुहुन्छ भने यहाँनिर मैले भिडियो हाल्दैछु छु गएर हेर्नु होला तपाईले राम्रो डिस्काउन्ट पनि पाउनुहुन्छ है सो यही थियो आजको यस भिडियोमा साथीहरु एयरफोन ठिकै छ तपाईसँग बजेट त्यतिको छ भने लिन सक्नुहुन्छ है मजाले अलिकति स्टाइलिश पनि छ हैन मैले ब्ल्याक कलरमा अर्डर गरेको छु तपाईले यसमा अरु डिफरेन्ट कलरहरु पाउनुहुन्छ तपाईले अर्डर गर्दाखेरि त्यहाँनिर गएर हेर्न पनि सक्नुहुन्छ सो यही थियो आजको यस भिडियोमा सानो अनबक्सिङ र रिभ्यू र खासै त मलाई त्यस्तो टाइपको रिभ्यू हुन्छ नि राम्रोसँग गर्न आउँदैन तर मैले यो एयरफोन युज गर्दाखेरि के कुरा मलाई राम्रो लाग्यो के कुरा मलाई एकदमै राम्रो लाग्यो हैन के कुरा नराम्रो लाग्यो जस्तै कि यसको बिल्ड क्वालिटी खासै राम्रो छैन है गाइस मैले तपाईलाई सुरुमा पनि भनेको थिएँ यसको बिल्ड क्वालिटी कस्तो छ भने यो प्लास्टिक छ है अब यसलाई तपाईले यसरी हुन्छ नि यसलाई यसरी ताचिज दियो भने यहाँनिर एउटा क्रिज आइहाल्छ है सो व्हाइट कलरको त्यस्तो टाइपको त्यो पनि देखिन्छ र मैले एउटा अझै पनि छ है मेरो साथीको मैले त्यसमै ट्राई गरेको थिएँ सो यस्तो प्रब्लम छ है बिल्ड क्वालिटी खासै त्यस्तो छैन हैन तर नराम्रो पनि नभनौँ हैन प्राइसको हिसाबले एकदमै राम्रो छ सो तपाईले किन्न सक्नुहुन्छ यही थियो आजको यस भिडियोमा साइडमा दुईटा काम लाग्ने भिडियोको लिंक छ यदि हेर्नु भएको छैन भने दुईटा भिडियोलाई पनि चेक आउट गर्नु होला लिन चाहनुहुन्छ भने तपाईले लिन पनि सक्नुहुन्छ र आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल है सरी यो हातबाट जय नेपाल